अब हामी उच्च हिमाली जिल्लातर्फ लाग्न चाहन्छौँ, मनाङतर्फ। मनाङबाट यति बेला हामीसँग जोडिनु भएको छ प्रमुख जिल्लाधिकारी पुष्पराज पौडेल। हामी प्रमुख जिल्लाधिकारीसँग मनाङको पछिल्लो यो मौसममा आएको परिवर्तनसँगै त्यहाँको जनजीवन कस्तो छ, कतिको प्रभावित भएको छ, र प्रभावित भएको जनजीवनलाई व्यवस्थापन गर्नको लागि त्यहाँ स्थानीय प्रशासनले कस्तो भूमिका निर्वाह गरिरहेको छ भनेर हामी कुराकानी गर्न गइरहेका छौँ। पुष्पराज सर, तपाईँलाई स्वागत छ न्युज 24 टेलिभिजनको न्युजमा। हजुर, धन्यवाद। अब उच्च पहाडी जुन हिमाली जिल्ला मनाङ भनेर हामीले जानकारी गरायौँ, के छ त्यहाँ यो हिमपातले पछिल्लो समय मौसममा आएको परिवर्तनले कस्तो प्रभाव पारेको छ, तपाईँहरूको व्यवस्थापकीय प्रशासकीय व्यवस्थापन कस्तो रहेको छ? अस्ति दिनभरि अस्ति राति अलिकति बन्द भयो, फेरि हिजो दिउँसो पनि फेरि हिमपात भयो, र आज केही बिहान केही खुल्ने जस्तो देखिए पनि अहिले फेरि पुनः हल्का हिमपात हुन थालेको छ। यसको लागि हामी बत्ती जुन विद्युत आपूर्ति थियो विद्युत आपूर्तिलाई बन्द भएको हिजो बेलुका नै सुचारू गरिसकेका छौँ, र सदरमुकामदेखि 18 किलोमिटर जति तलबाट बाटो अवरुद्ध थियो त्यसको लागि पनि सडक डिभिजनलाई चाहिँ त्यो खुलाउन अनुरोध गरेका छौँ। हजुर, पुष्पराज सर, जस्तो त्यहाँ मनाङमा अब आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि यति बेला घुमघामको लागि त्यहाँ उपस्थिति होला, किनकि हामी भ्रमण वर्षको यो सङ्गारमा छौँ अथवा भ्रमण वर्ष मनाइरहेका छौँ, त्यहाँ पर्यटकहरूको लागि तपाईँहरूले सूचना सम्प्रेषण कसरी गरिरहनु भएको छ? अब हिमपातको कारणले गर्दाखेरि अथवा त्यहाँनिर सडक सञ्जाल त्यसै गरी अन्य विद्युतीय सञ्जालहरूको पनि आपूर्तिमा कमी कमजोरी होला, त्यसलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ? हाम्रो त यिनले हुने जोगीबाटै त्यस मौसम बिग्रन थालेपछि आन्तरिक तथा बाह्य पर्यटकलाई चाहिँ सतर्क र सजग रहन चाहिँ हामीले अनुरोध गरेका छौँ हरेक चौकीमा, र उहाँहरू पनि त्यो वेदर हेर्नु होला, यो 2-3 दिनमा त्यो आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा पनि केही कमी आएको छ। जति चाहिँ आउनुभएको छ त्यो आज चाहिँ भित्रै होटलभित्रै बस्नुभएको छ, अहिले त्यति धेरै सङ्ख्या रूपमा धेरै छैन, भएको पनि सुरक्षित रूपले रहनुभएको छ। स्थानीय त्यहाँका जो बासिन्दा छन् उहाँहरूको चाहिँ जनजीवन कतिको प्रभावित भएको छ, तपाईँहरूले उहाँहरूलाई चाहिँ कसरी सूचना सम्प्रेषण गरिरहनु भएको छ, तपाईँहरूको तर्फबाट उहाँहरूको उद्धार त्यसै गरी उहाँहरू मार्फतसम्म जुन सूचनाहरू पुर्याउनको लागि चाहिँ के गरिरहनु भएको छ? सूचना अहिले यो टेलिफोन पनि चलिरहेको छ, त्यस मार्फत पनि हामी गरेका छौँ, र भर्खर खुल्ने बित्तिकै यो बजारमा आवाजावाज गर्न सजिलो होस् भनेर सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले चाहिँ हामी मान्छे हिँड्न सहज हुने गरी यो बाटो यो खुलाउँदैछौँ। म पनि अहिले त्यही क्रममा बाटोमा हिँड्छु। हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला मनाङबाट प्रमुख जिल्लाधिकारी पुष्पराज पौडेल हामीसँग जोडिनु भएको थियो टेलिफोन सम्पर्कमा। मनाङमा पनि यति बेला हिमपातको कारणले जनजीवन केही रूपमा कष्टकर बनाएको छ, र पनि स्थानीय प्रशासनले सशक्त रूपमा त्यहाँ व्यवस्थापकीय पाटोलाई पनि चुस्त र दुरुस्त बनाएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।